इन्फ्लेसन इन्फ्लेसन भनेको महँगाई हो. सो जेनरल कुनै पनि गुड्स एन्ड सर्भिसेसको प्राइस बढ्नु भनेकै इन्फ्लेसन बढ्नु हो, होइन? इन्फ्लेसन कन्ट्रोल गर्न सकिएला या इन्फ्लेसनै नभएको देश होला त, किन हुँदैन होला भन्नु त? इन्फ्लेसन हुँदै नहुने कुनै देश किन नहोला त? सोच्नुहोस् है, तपाईँ एउटा कम्पनी हो, आज 100 रुपियाँमा बेचिरहेको सामानको प्राइस बढ्दाखेरि कम्पनीलाई राम्रो हो कि नराम्रो हो? कम्पनीले त प्राइस बढाउन खोज्छ नि त, होइन? एक्ज्याक्टली. रिसोर्स पनि लिमिटेड हो, प्लस के हुन्छ भने नि कुनै पनि सामानको कन्जम्सन गरिराख्नु भएको छ भने त्यसलाई मेकिङ त चार्ज लाग्छ नि त, होइन? त्यो मेकिङ चार्ज गर्दाखेरि त्यो मेकिङ कसले गर्छ त भन्दा मान्छेहरूले नै गर्छ. अनि मान्छेहरूलाई एउटा ग्रोथ त चाहिन्छ नि त. जस्तै हरेक वर्ष तपाईँको स्यालेरी पनि बढ्छ नि, यति पर्सेन्टेजले बढ्छ, यति पर्सेन्टेजले चाहिँ यो बढ्छ भन्ने. सो सबै चिजको प्राइस बढ्दाखेरि यदि त्यो गुड्स एन्ड सर्भिसेसको प्राइस बढेन भने त कम्पनीको प्रफिट त कम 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 हुँदै गएर त कम्पनीले प्रफिटै गर्न सक्दैन. सो इन्फ्लेसन इज गुड. यदि मान्छेको लाइफस्टाइल बढ्नु छ, यदि देशवासीहरूको, जस्तै नेपालीको पनि अहिले 17,500 चाहिँ मिनिमम स्यालेरी राखिदिएको छ नि त सरकारले, होइन? सो त्यसलाई अझै बढाएर 20,000-25,000 पुऱ्याउनु छ भने देशको इन्फ्लेसन पनि बढ्नुपर्छ, नत्र पुग्दै पुग्दैन. त्यो भनेको गुड्स एन्ड सर्भिसेसको प्राइस पनि बढ्नुपर्छ, सो द्याट त्यो ग्रोथ जति चाहिँ स्यालेरी चाहिँ इम्प्लोइहरूलाई दिनलाई एक्स्ट्रा तिरियो, त्यो नै तपाईँको फाइनल गुड्स एन्ड सर्भिसेसमा जोडिएर त्यो प्राइस महँगो हुने त हो नि, होइन? सो त्यसले गर्दाखेरि इन्फ्लेसन हुनु भनेको नराम्रो होइन, तर एकदमै धेरै हुनु भनेको चाहिँ नराम्रो. अब एउटा क्वेसन तपाईँहरूलाई, कुनै पनि देशले आफूलाई चाहेको जति मजाले करेन्सी प्रिन्ट गर्न मिल्छ कि मिल्दैन? नेपालले नेपाली मजाले नेपाली पैसा चाहेर, होइन, नेपाललाई मजाले छाप्न मिल्छ कि मिल्दैन? मिल्छ, नमिल्ने होइन. पहिला पहिला चाहिँ गोल्डको अगेन्स्टमा करेन्सी थियो, अहिले मजाले कुनै पनि देशले आफूलाई चाहिएको जति पैसा मजाले छाप्न मिल्छ, तर यो गर्दैन देशहरूले. जिम्बाब्वे भन्ने देशले गरेको थियो, हो, जिम्बाब्वे भन्ने देशले गरेको थियो, अनि त्यहाँ हाइपर इन्फ्लेसन भएको थियो. एउटा यस्तै पेन्सिलको प्राइसै तपाईँको 1 लाख 1.5 लाख पुग्ने पुगेको थियो, है? सो यो हाइपर इन्फ्लेसनको केस आउँछ क्या. त्यसपछि अहिले त हामीसँग 5 रुपियाँ 1,000 रुपियाँको नोट छ नि, त्यतिखेर 1 लाख रुपियाँको नोट, 2 लाख रुपियाँको नोट, 3 लाख रुपियाँको नोट प्रिन्ट गर्नुपर्छ नि. सो यो चाहिँ कुनै पनि संस्था, कुनै पनि देशले आफूलाई मन लागेको जति प्रिन्ट गर्न सक्छ. जस्तै कोभिडको बेलामा युएसले चाहिँ एकदमै धेरै नोट प्रिन्ट गरेर आफ्नो मान्छेहरूलाई चाहिँ, आफ्नो सिटिजनहरूलाई चाहिँ घर बसी बसी पैसा बाँड्यो नि त, होइन? त्यसपछि नै हो युएसको सबैभन्दा, अहिलेसम्म हिस्ट्रीको सबैभन्दा बढी इन्फ्लेसन रेट पुगेको, है? अनि त्यसपछि उसले इन्ट्रेस्ट रेटहरू यति धेरै बढाएर त्यो इन्फ्लेसनलाई कन्ट्रोल गर्न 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 ल्यायो क्या, बल्ल ल्याएर, है? सो अलिकति यो इन्फ्लेसनको बारेमा डिप डाउन तपाईँलाई इन्ट्रेस्टिङ चिजहरू लागेको छ भने जिम्बाब्वेको हिस्ट्री हेर्नु, होइन, के भएको थियो भनेर. अनि त्यसपछि पाकिस्तानको पनि हेर्नु होला, है? अनि युएसको पनि कोभिडको बेलाको टाइमको हेर्नु होला, है? सो यो चिजहरूले चाहिँ इन्फ्लेसन चाहिँ, हाइपर इन्फ्लेसन भयो भने चाहिँ गाह्रो हो, तर इन्फ्लेसन चाहिँ हरेक कन्ट्रीमा चाहिन्छ. अस्तो, इन्फ्लेसन इज एन इकोनोमिक कन्डिसन इन विच एग्रिगेट प्राइसेस आर अलवेज इन्क्रिजिङ इन अ कन्ट्री एन्ड द भेल्यु अफ मनी इज डिक्रिजिङ. सो भेल्यु अफ मनी इज फलिङ, त्यो हामीले कुरा गरिसकेका छौँ, है? सो इन्फ्लेसन मिन्स नट ओन्ली सस्टेनेबल राइज इन द प्राइस अफ गुड्स एन्ड सर्भिसेस, बट द भेल्यु अफ करेन्सी फल्स इन द मार्केट एन्ड द सप्लाई अफ मनी सर्कुलेसन इज मोर. सो धेरै पैसा मान्छेको हात हातमा पुग्यो भने इन्फ्लेसन बढी नै हाल्छ. इन्फ्लेसनको कज के होला त भन्दाखेरि के हुनसक्ला, हरेक मान्छेसँग चाहिँ अलि धेरै चाहिने सप्लाई भन्दा, के अरे, डिमान्ड भन्दा सप्लाई बेसी भयो भने पैसाको या सर्भिसेसको, अनि त्यसपछि यसले चाहिँ एक्स्ट्रा अर्डिनरी प्राइस राइज गराइदिन्छ क्या इन्फ्लेसनले. त्यो भनेको चाहिँ के भन्दाखेरि, जस्तै मानौँ, होइन, मेरो एउटा डिपार्टमेन्टल स्टोर छ अरे, त्यहाँ जम्मा 10 वटा किटक्याट छ अरे, होइन? अब मान्छेसँग हात हातमा पैसा छ अनि किटक्याटको डिमान्ड 1,000 वटा छ अरे, 1,000जना मान्छे लाइन बसिरहेछ भने त्यो, के अरे, किटक्याट किन्छु भनेर, मसँग जम्मा 10 वटा छ अरे. अब म बिजनेस ओनरले के गर्छु त, ओहो, यो 1,000जना छ, 10 वटा किन्नको लागि, अब यसको प्राइस बढाइदिउँ न त भनेर मैले ब्ल्याकमा बेच्न सुरु गर्छु कि. पेट्रोल नाकाबन्दीको बेला पेट्रोलको प्राइस के भएको थियो, त्यही भयो. सो त्यो भनेकै इन्फ्लेसन भयो क्या. सो यदि मनी सप्लाईहरू चाहिँ एकदमै बढी भयो र ब्ल्याक मार्केटिङ पनि हुन्छ त्यसरी, त्यो चाहिँ गर्नुपर्ने कुरा होइन है, तर यसरी प्राइस चाहिँ राइज हुन्छ भन्न खोजेको क्या. यदि यदि इन्फ्लेसन धेरै भइदियो भने अटोमेटिकली हरेक गुड्स एन्ड सर्भिसेसको प्राइस चाहिँ बढ्छ, बिकज डिमान्ड र सप्लाईको खेल हो क्या यो संसारभरि नै. डिमान्ड बढ्यो र सप्लाई कम छ भने प्राइस बढेर जान्छ, होइन? के अरे, सप्लाई चाहिँ एकदमै बढ्यो, डिमान्ड छँदै छैन भने प्राइस घटेर जान्छ.
सो यो चाहिँ संसारभरिको लोन, अनि यो के अरे इन्फ्लेसनले चाहिँ यसरी चाहिँ तपाईँको मनीको भ्याल्युलाई चाहिँ कम गरेर, यदि इन्फ्लेसन धेरै भइदियो भने प्राइसेसहरू अफ एभ्री गुड्स बढ्दै जान्छ अनि कन्ट्रीलाई नै होल गाह्रो हुन्छ। सो जस अनि त्यसपछि चाहिँ इन्फ्लेसनले गर्दाखेरि अलिकति धेरै ठुलो इकोनोमिक डिसअर्डर पनि लिएर आउन सक्छ है त। सो अहिले इन्फ्लेसन नेपालको कति छ त? नेपाल राष्ट्र ब्याङ्कले हरेक चोटि यो इन्फ्लेसनको डेटाहरू पनि पब्लिस गर्छ होइन। सो एज अफ नाउ ओभरअल नेपालको चाहिँ 7.41 चाहिँ इन्फ्लेसन छ होइन, जुन जुन चाहिँ लगभग 8.64 थियो सेप्टेम्बर 2022 अनि त्योभन्दा अगाडि जम्मा 4.31 थियो। त्यसपछि एकैचोटि 4.35 8.64 पुगेको थियो, अहिले लगभग आएर 7.41 छ है। सो इन्फ्लेसन नेपालमा के गर्दाखेरि चाहिँ एकैचोटि यो 4.35 8.64 पुगेको थियो भन्दाखेरि, यो फ्युलको प्राइसेस बढ्नु, रसिया र युक्रेन वार हुनु, त्यसले गर्दाखेरि फर्टिलाइजरको पनि सर्टेज हुनु, अनि त्यसपछि लिक्विडिटी क्रन्च हुनु, अनि अहिले हाम्रो नेपाली पनि डलरको कम्पेरिजनमा एकदमै विक हुँदै जानु। सो यो धेरै चिजहरूले गर्दाखेरि चाहिँ हाम्रो इन्फ्लेसन अप भएको। नेपालको इन्फ्लेसन समवट इन्डियासँग पनि कनेक्टेड छ है, किनभने धेरै चिज इन्डियाबाट आउँछ। इन्डियामा नै वस्तुहरूको सामानको महँगो भइदियो भने नेपालमा आफै इन्फ्लेसन बढ्न थाल्छ कि। सो नेपालको इन्फ्लेसन चाहिँ इन्डियासँग पनि कनेक्टेड छ है, चाइनाबाट, चाइनाबाट भन्दा पनि नेपालबाट के अरे इन्डियाबाट धेरै आउँछ कि है। सो अब यो इन्फ्लेसन र नेप्सेको के रिलेसन छ त? यो इन्फ्लेसनको बारेमा हामी किन पढिरहेछौँ त भन्दाखेरि, ठ्याक्कै यो उल्टो रिलेसन छ क्या इन्फ्लेसन र चाहिँ नेप्सेको। सो यो हेर्नु है, यो भनेको नेप्से हो, यो भनेको इन्फ्लेसन हो। इन्फ्लेसन बढ्दाखेरि जहिले पनि नेप्से डाउन हुन्छ, इन्फ्लेसन डाउन हुन थाल्यो भने नेप्से अप हुन्छ, अनि फेरि इन्फ्लेसन डाउन भयो भने नेप्से यहाँ माथि अप भइरह हुन्छ, एकेर इन्फ्लेसन डाउन हुँदाखेरि यहाँ अप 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 नै भइरह हुन्छ, अनि फेरि यो ठ्याक्क उल्टो उल्टो सम्बन्ध छ क्या यिनीहरूको। महँगाई बढ्ने बित्तिकै नेप्से डाउन भइरह हुन्छ, महँगाई कम भयो भने नेप्से अप हुन्छ है, किनभने यो इन्फ्लेसन बढ्नु भनेको इन्ट्रेस्ट रेटहरू बढ्नु हो क्या। इन्ट्रेस्ट रेट बढ्यो भने कसले महँगोमा चाहिँ ब्याज लिएर चाहिँ सेयर मार्केटमा इन्भेस्ट गर्छ? मार्जिनल लेन्डिङ मजाले अहिले सेयरको धितोको लोनको चाहिँ तपाईँको 8%बाट 12% बनाइदियो भने सेयरमा कमाउनु नै गाह्रो परेर हुन्छ, 14% या 15% कमाउनै गाह्रो परेर हुन्छ, 12% त त्यहाँ ब्याङ्कलाई तिर्नु पऱ्यो भने कसले लिन्छ? लिँदैन नि। तर त्यही 6% 7%मा आइदियो भने ओ यो त म यसो झुकेर भए पनि एक दिनमै कमाउनु सक्छु भन्ने आँटले चाहिँ मान्छेले धेरै बरो गर्छन् अनि त्यसपछि सेयर मार्केटमा इन्भेस्ट गर्छ है। सो इन्फ्लेसनको डेटालाई पनि हेरिरह्यो भने जब इन्भर्स रिलेसन छ भनेर बुझ्नु क्या, इन्भर्स भनेको ठ्याक्क उल्टो है। इन्फ्लेसन इन्फ्लेसन बढ्न थाल्यो भने मार्केट घट्छ, इन्फ्लेसन कम हुन थाल्यो भने मार्केट बढ्छ। ओके, सो यसले नै ओभरअल स्टक मार्केटको रिटर्न पनि राम्रो दिन्छ, इन्फ्लेसन भन्दा स्टक मार्केटले राम्रो दिन सक्छ भनेर बोरिङ गर्छ होइन। त्यसले गर्दाखेरि थोरै अमाउन्टमा इन्ट्रेस्टहरू पायो भने इन्भेस्टरको कन्फिडेन्स पनि हाई हुन्छ अनि उसले चाहिँ बढी स्टक के अरे पर्चेज के अरे बरो गरेर स्टक मार्केटमा इन्भेस्ट गरेर आफ्नो रिटर्न पनि जेनेरेट गर्न सक्ने प्रोबेबिलिटी पनि बढी हुन्छ। म तपाईँहरूलाई यो यो कहाँ हेर्ने भनेर म ठ्याक्क देखाइदिइहाल्छु है तपाईँ है। दिस इज योर मेन पेज होइन, यहाँ चाहिँ तपाईँले गएर प्रडक्ट्समा गएर यो आइडिया प्रनर ज्ञानमा जानुभयो भने, सो यसरी तपाईँले यहाँ आउनुभयो भने चाहिँ न्युज लेटर देख्नुहुन्छ, अनि यो न्युज लेटरमा क्लिक गर्नुभयो भने चाहिँ यहाँ यसरी हामीले यो हरेक हप्ता बनाउँछौँ होइन। यो हरेक हप्ता बनाउँदाखेरि यहाँ सबै यो यो म्याक्रो इकोनोमिक आउटलुक भनेर देख्नुहुन्छ है, पेज नम्बर 11 16 यहीँ सबै डेटा पाउनुहुन्छ क्या। सो 11 16 नम्बरसम्म जाँदाखेरि तपाईँको तल जानुभयो भने जस्तै यहाँ हेर्नु इन्फ्लेसन 7.44, पहिला पहिला कति थियो 23-24 4.82, अहिले मिड मार्चमा कति छ 7.44 होइन। फरेन रिजर्भ कति छ, रेमिटेन्स कति छ, अनि त्यसपछि यो सबै बेस रेट, अहिले कमर्सियल ब्याङ्कको रेटहरू के चलिरहेछ, यो सबै यहाँ छ क्या। अनि यो सिपिआई भनेको यो इन्फ्लेसन हो। सो इन्फ्लेसन हेर्नु त यो महिना महिनामा के भयो भइरहेको छ भनेर पनि छ क्या, यहाँ पहिला पहिलादेखिको कसरी के भइरहेछ भनेर, यो पहिलाको मार्चबाट यसरी बढ्दै घट्दै बढ्दै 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 आएर 8.19 यसरी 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 आएर यो चलिरहेको हुन्छ है। अनि त्यसपछि यो फरेन रिजर्भ पनि के भइरहेछ भनेर यहीँ हुन्छ,
अनि इम्पोर्ट पनि कति भइरहेछ भनेर छ, यो वर्कर्सको रेमिटेन्सको पनि इन्फ्लो के छ भनेर अल म्याक्रो इकोनोमिक्स डेटाहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ क्या। सो मार्जिनल मार्जिनल लेन्डिङ ब्याङ्कबाट कति चाहिँ डिस्चार्ज भइरहेछ भनेर पनि देख्नुहुन्छ है। सो यो सबै फ्याक्टर्सहरू यहाँ छ क्या, यो इन्टर ब्याङ्क रेट हेर्नु अघि हामीले कुरा गरेको, यो कहिले कहिले कति कति हो भनेर पनि ठ्याक्कै यहाँ छ। अनि ट्रेजरी बिल अघि हामीले कुरा गऱ्यौँ नि, सो ट्रेजरी बिल चाहिँ चारवटा हुन्छ क्या, 28 दिनको, 91 दिनको, 182 दिनको अनि 364 दिनको। सो यो ट्रेजरी बिल चाहिँ यति रेटमा चाहिँ इन्टरकनेक्टेड भइरहेको छ, वेटेड एभरेज ट्रेजरी बिल भनेर देखिन्छ है। सो जिडिपी पनि यहाँ छ। सो यो हाम्रो न्युज लेटर हेर्नुभयो भने तपाईँले चाहिँ सबै चिज वान स्टप सोल्युसन छ क्या। सो न्युज लेटर हाम्रो न्युज लेटरमा चाहिँ हरेक हप्ता कि त फ्राइडे आउँछ कि त सन्डेसम्म आउँछ। सो एभ्री विकको के भइरहेछ त ओभरअल म्याक्रो इकोनोमिक्स भनेर त हामी ट्र्याक पनि गरेर आउँछौँ अनि त्यहाँ देख्न सक्नुहुन्छ तपाईँले।